यसरी नै आफ्नो पहिचानको लागि अगाडि बढिरहेको छ खास गरेर आदिवासी जनजातिको पहिचानको लागि राज्यले राज्यको निकायहरूद्वारा उनीहरूको पहिचान स्थापित गरोस् ताकि यो नेपालमा भएको जुन ऐतिहासिक विभेदको कारणबाट उब्जिएका वर्तमानमा भोगिरहनु परेका समस्याहरू र ती समस्याहरू धेरै त आदिवासी जनजातिहरूले भोगिरहेका छन् आत्मशुद्धि गर्न पाउँथ्यो पाउँदैनथ्यो लुकीछुपी गर्न पर्थ्यो थाहा पाइहाले पनि त्यसमा दण्ड सजायहरू सरकारले दिने गर्दथ्यो तर 46 सालको आन्दोलनले ल्याएको औद्योगिक व्यवस्थाबाट केही खुला भएर सामाजिक संस्थाहरू हामीले फल्न पायौँ र त्यही हो आज तपाईँहरू कुल जातिलाई पनि आदिवासी जनजातिमा सूचीकृत हुनुपर्छ भनेर लागिरहनु भएको छ र त्यस्तै अरू धेरै समुदायहरू हिमाल पहाड तराई पूर्व पश्चिम सबैतिर गर्दाखेरि 44 हाराहारीमा जातिहरू चाहिँ यो सूचीकरण आदिवासी जनजाति सूचीकरणको अभियानमा लागिरहेका छन् गाउँपालिकामा भित्र कति आदिवासी जनजातिहरू छन् भन्ने कुरो अध्ययन गराउने र अध्ययन गराउनको निम्ति एउटा अहिलेको मोडालिटीमा एउटा कार्यदल गठन गरेको छ र कार्यदलले चाहिँ त्यसलाई अध्ययन गरेर त्यसले सिफारिस गर्ने फेरि गाउँपालिकालाई गाउँपालिकाको परिषदले त्यसलाई पास गरेपछि अन्नपूर्ण गाउँपालिकाभित्र को छन् आदिवासी जनजातिहरू भन्दाखेरि त्यो अध्ययन गरायो भने मेरो विचारमा निश्चित रूपले मनहरू अन्नपूर्ण गाउँपालिकाभित्रको आदिवासीहरूमा सूचीमा पर्छ भन्ने मेरो विश्वास छ यस क्षेत्र किन म यति विश्वासका साथ भन्दैछु भने हामीले यही राष्ट्रिय आदिवासी जनजाति महासङ्घले नै यसैमा आबद्ध भएको जातीय संस्था त्यो थुप्रै अहिले हामीले सुझाव दिएअनुसार त्यो संघीय मामिला मन्त्रालयको पत्रलाई कार्यान्वयन गराउनको निम्ति हामीले सुझाव दिएअनुसार उहाँहरूले एउटा मोडालिटी के तयार पार्नुभएको छ भने पहिला त्यो पत्रलाई आधार मान्ने जुन संघीय मामिला मन्त्रालयले पठाएको छ स्थानीय सरकारलाई त्यस पछाडि त्यसको आधारमा एउटा अध्ययन टोली गठन गर्ने र एउटा गाउँपालिकाभित्रमा अध्ययन टोलीबाट एउटा भाषाशास्त्री मानवशास्त्री या समाजशास्त्रीहरू कुनै मध्ये दुईवटा विज्ञहरू प्राविधिक विज्ञहरू राख्ने र गाउँपालिकाको उपाध्यक्ष को अहिले जिम्मेवारी के छ भने न्यायपालिका क्षेत्र गाउँ क्षेत्रको न्यायपालिका अथवा समावेशी अब त्यस्तै किसिमको चाहिँ जिम्मेवारी गाउँपालिकाको उपाध्यक्षले पाएको छ त्यसले उपाध्यक्षको चाहिँ संयोजकतामा कार्यदलले एउटा गठन गरिदिने त्यो विज्ञहरू सहित त्यो विज्ञहरूले अध्ययन गर्छ र उपाध्यक्षज्यूको संयोजकतामा गठित त्यो कार्यदलले परिषदमा पेस गर्छ परिषदले पारित गर्छ पारित गरेपछि अहिले त स्थानीय सरकारको पनि राजपत्र प्रकाशित गर्ने छ अब सिंहदरबारको अधिकार घर घरमा पुर्याउने भन्ने जुन नारा थियो त्यो पूर्ण रूपले नभए पनि यो स्थानीय सरकार आएको कारणले गर्दा स्थानीय सरकारलाई दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो भने स्थानीय तहमै पनि अब हामी आदिवासी जनजातिहरू सूचीकृत हुन सक्छौँ बाटो
86 सालमा निर्वाचित भएको जनप्रतिनिधिहरुलाई हामीलाई चाहिन्छ भन्ने जनताको भावना होस् र उहाँहरुले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभकामना राख्न चाहन्छु विभिन्न क्षेत्रमा निपुण हुनुहुन्न रहेछ कलाकारितामा पनि निपुण अनि पहाडतिर सगरमाथामा आरोहण गर्न हिमालमा आरोहण गर्न पनि उहाँ निपुण हुनुहुन्न रहेछ उहाँको अझ प्रगति रहोस् र उहाँहरूले अझै आफ्नो कामहरू सफलतापूर्वक अगाडि बढोस् भन्ने शुभकामना दिँदै र आज यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण इष्ट मित्रहरूमा म के भन्न चाहन्छु भने अब यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु Welcome back.